गुड मर्निङ गाइस कसैको घरमा गयो भने हामीले हाम्रो आँखालाई चाहिँ एकदमै काबुमा राख्नुपर्छ है, किनकि त्यो घरको हामीले नराम्रो पन जस्तै राज देख्नु नसकोस् है। र कसैको घरबाट निस्किँदा हाम्रो थुतुना भन्नु हिन्दीबाट भन्दा चाहिँ जुबानलाई चाहिँ एकदमै काबुमा राख्नुपर्छ, किनभने कसैको घरको इज्जत है, कसैको घरको अब के भन्छ त्यसलाई एकदम गुप्ती कुराहरूलाई चाहिँ अब हामीले बया गर्न नसक्यो जति सक्दो चाहिँ हामीले चाहिँ एकदम मौन व्रत राखेको जस्तो चुपो राख्नुपर्छ है। कसैको छेउचर्चा, कसैको फल्डा यस्तो ढिस्का यस्तो भन्ने खालको यो जुबानबाट चाहिँ कहिले निकाल्नु हुँदैन है। र यो आँखाले अरूको नेगेटिभिटिज खालि देख्नु हुँदैन है। जति सक्दो चाहिँ हामीले चुपो लाग्नुपर्छ है। त्यो खालको हामीले एउटा मन्त्र सिक्नुपर्छ है। छेउचर्चा गर्नु राम्रो होइन नि त है। र अर्काको घरको इज्जत उछाल्नु पनि राम्रो होइन है। मान्छेहरू हुन्छन् त थुप्रै प्रकारको होइन। र कसैको घरमा गएपछि के चारैपट्टि यसरी आँखा डुलाएर फल्दाको यस्तो ढिस्काको यस्तो है। र घरबाट निस्केको छैन, यस्तारे र उस्तारे अर्काको घरको इज्जत उछाल्छ, त्यो हाम्रोमा हुनु हुँदैन है। र आज नानालाई मर्निङमा कुनै किन यस्तो खालको विचार आएर तपाईँहरूसँग साझा गर्न मन पर्यो। सो के कस्तो लाग्छ है, सेयर गर्नुहोला अनि कमेन्ट गर्नुहोला। ओके, टेक केयर, बाइ बाइ।